गरिदिए बाबुआमाले। स्वास्नी अपढ र साह्रै कर्कशा परे। भावना भन्ने कुरै छैन त्यसमा। यो ज्यानले आजसम्म कुनै नारीको माया र प्रेम पाउन सकेको छ। साह्रै अभागी छु। बिजुली त अहिलेसम्म यहीँ छस्? अङ्कलसँग जरुरी सल्लाहहरू छ भन्थिस् त? ओहो, गए जाऊ है। बिजुली चम्कन्छ, मलाई थाहा छ। तर बेमौसममा चम्कँदैन त्यो पनि मलाई थाहा छ। तर त त्यो बिजुली होस् जो बेमौसममा पनि चम्किनै रहन्छस्। त्यसैले त कुनै न कुनै झमेलामा परि नै रहन्छस्। त यो कुबेलाको राग नहला भाइ भन्दैछु मैले। म चाहिँ यहाँ पीरले सल्किरहेछु। सल्कनु पर्छ। आगोसँग खेल्नेले आगोमा सल्कनु पनि पर्छ। बरु यो केटीसँग पिछा छुटाउने एउटा अचुक उपाय निकाल्न प्लिज। मेरो अर्को केटी फेला परिसकेको छ क्या। ए त्यो रुने सुर साफ नगर है, नत्र म उठेर जान्छु। ज्वालामा परेर प्राण जान्छ भन्ने थाहा छ। त्यही पनि ती पुतलीहरू ज्वालाको वरिपरि रङ बगाउँछन् अनि प्राण त्याग्छन्। किन? यु क्रोनिक ब्याचलर, त एक्लै बसेर रोइराख। हिँडे म हैन त बस। म धेरै सिरियस छु। त मोरा कहिले पो सिरियस छैनस् र? हैन, म आज धेरै सिरियस छु। हुन सक्छ यही बेला तेरो उद्धार हुने कुनै उपाय निस्किहाल्छ कि। लौ न, मलाई यसबाट जसरी पनि छुटकारा दिला न प्लिज। त्यो केटीसँग तेरो पहिलो भेट कसरी भयो? मेरो वैवाहिक जीवनको रहस्य थाहा पाएपछि प्रभाले मलाई नराम्रोसँग लोपाखुवाएर गई। म खाली थिएँ र तँलाई त थाहै छ म खाली बस्न सक्ने प्राणी होइन। मौका छ बिजुली, चम्किहाल फेरि। Excuse me? Yes? कति बज्यो होला? 4। Shit. यो ट्याक्सीको प्रब्लमले पनि कहिले छोड्ने भएन। त्यही त हो नि, हेर्नुहोस् न, भनेको बेलामा ट्याक्सी नै पाउँदैन। 4 बजे एउटा मिटिङ एटेन्ड गर्नुपर्ने, अब यहीँ 4 बजे। दरबार मार्गसम्म लिफ्ट दिनुहुन्छ? हुन्छ, आउनुहोस्। उसको र मेरो त्यो पहिलो भेटले अरू भेटको लागि सजिलैसँग बाटो खुल्यो हाम्रो। अनि त्यसपछि हामी बारम्बार भेट गर्न थाल्यौँ। अनि एक दिन मौका पारेर मैले आफ्नो रेडिमेड थ्योरी अपनाएँ। तर एउटा कुरो चाहिँ म मान्नै सक्दिनँ। के? तपाईको नाम सीमा हुनै सक्दैन। किन? सीमा यानी कि लिमिटेसन। कसरी मान्नु? तपाईको यो रूप, यो सौन्दर्यता, अनुहारको यो आभा अनुसार त तपाईको नाम उज्जला, सूर्यमुखी, चाँदनी यस्तै हुनुपर्ने। ठट्टा गरेको होइन मैले। तपाईको यो सौन्दर्यतालाई कसैले कुनै सीमाभित्र कसरी बाँधेर राख्न सक्छ? मान्छे चाहिँ साह्रै रमाइलो हुनुहुँदो रहेछ तपाईँ। छु बाहिरबाट हेर्दा, भित्री जीवन साह्रै दुखी छ मेरो। म मान्छे साह्रै अभागी छु। किन? केटाकेटी उमेरमै बिहे गरिदिए बाबुआमाले। स्वास्नी अपढ र साह्रै कर्कशा परी।
भावना भन्ने कुरै छैन त्यसमा। यो ज्यानले आजसम्म कुनै नारीको माया र प्रेम पाउन सकेको छैन। मान्छे साह्रै अभागी छु। How sad. एक दिन डार्लिङ, तिमी र म कहिलेसम्म चाहिँ छुटेर बस्ने? डियर, त्यो जुनीमा हामीसँगै बस्ने योग परेकै छैन। किन छैन? तिमी मलाई बिहा गरेर घर लग न। तिमीलाई थाहा छ म विवाहित छु? तर तिम्रो पत्नी अपहरक कर्कछ छे। तिमीलाई एउटा नारीको माया र प्रेमको आवश्यकता छ। मेरो लाटे लाटे छोराछोरी छन्। त्यो छोराछोरीले म आफ्नो छोराछोरी ठानुला। त्यस दिनदेखि ऊ खोजै छे, म चाहिँ लुकै छु। स्वास्नी छोराछोरी भएको बिजुलीसँग यदि त्यो केटी अवश्य कहीँ केही गडबड छ। त्यो केटीको नाम के? सीमा। अरे सोचेर जवाब दे। यसमा सोच्नुपर्ने के छ? खुब सोच्नुपर्ने छ। उसको नाम रूपा, दीपा या रेखा जे पनि हुन सक्थ्यो। सीमा नै किन हुन गयो? अब चाहिँ तैँले बढी नै बोर गर्न थालिस्। गएँ म। बस बच्चो बस। मेरो नाकभित्र षड्यन्त्रको गन्ध पसिसकेको छ। षड्यन्त्र? हो, षड्यन्त्र। त्यो नाम के? ए मोरा। उत्तेजित नहो, उत्तेजित नहो। उत्तेजनाले बुद्धि नाश गर्छ। नाम बता आफ्नो। मेरो नाम हो बिजली। लो, एकपल्ट भने पनि बिजली, 10 पल्ट भने पनि बिजली। गलत नाम भन्दैछस् त आफ्नो। तेरो सही नाम हो रूपनाथ। यसैको फरक छ तिमीहरू र ममा। मेरो 6औं सेन्स सक्रिय भइसक्यो। अब म जाँसुसी सुरु गर्छु। गर। त्यो केटीले तँलाई गलत नाम बताएको हुन सक्छ। तर उसले मलाई यही नाम बताएकी थिए, सीमा। शिवा, तिमीलाई पनि मेरो यही नक्कल नाम मन परे जस्तो छ नि। हेर मीना, यो दिलेलाई त्यही नाम मन पर्छ जुन नामले कुनै काम बन्छ। काम बन्यो? मैले भन्देको थिएँ तँलाई, विवाहित मूर्ख बोकाहरूको कमी छैन यहाँ। रेट्न सजिलो हुन्छ तिनीहरू। तर त जब एउटा मूर्ख बोकालाई पनि रेट्न सक्दैछ। म त त्यसलाई खोजेछु, तर त्यो कहाँ गयो भयो कहाँ? जहाँ भए पनि, जसरी भए पनि त्यसलाई खोज। तसँग बिताएको क्षणको मूल्य त चुकाउनै पर्छ। दिलु, मलाई जेसुकै काम गराऊ। म दिनरात काम गर्छु, कडा मेहनत गर्छु, तर यस्तो घृणित काम मबाट नगराऊ। ए, अब तेरो लागि यो काम घृणित भयो? भएन त। सधैँ एकवटा नाम बदल्यो, मान्छेहरूलाई फसायो, ब्ल्याकमेल गर्यो। घृणित मात्र होइन, यो त अपराध पनि हो। वाह वाह, मेरी बिराली मैसँग म्याउ। त कठिनीलाई ल्याएर यत्तिको जान्ने सुन्ने बनाए, अब मलाई नै भाषण सुनाउने त? हेर, मान्छेले आफूमा जे योग्यता छ त्यही अनुसारको काम गर्नुपर्छ। तमा रूप छ, आकर्षण छ, त्यसैलाई क्यास गर्छु। चाहे चोइ गरिस् भने तँलाई म मार्दिन, नडरा।
तर तेरो यो रूप लिएर बाँच्ने योग्य पनि छोड्दिन। त्यसैले त्यो मूर्ख बोकालाई रेटिहाल चाँडै बम्बईको कार्यक्रम मिलाइहाल्नुपर्छ। रोइराख एक्लै बसेर। हिँडेँ म। आज रातभर तासको कार्यक्रम छ। कोही साथीहरू छैनन् तिम्रो? साथी बनाउन मन लाग्दैन तिमीलाई? लाग्दैन। किन? सबैजना मलाई अलग छिनी भन्छन्, घृणा गर्छन् मलाई। बग्छन् ती मूर्ख र अन्धविश्वासीहरू। आन्टी तिमीलाई साह्रै माया गर्नुहुन्छ। म पनि तिमीलाई असाध्यै मन पराउँछु। बरु म तिमीलाई कस्तो लाग्छु थाहा छैन। जे होस् म हाम्रो पुर्खा जस्तो त छैन अघि। कस्तो? बाँदर जस्तो। तिमी ऐना कतिको हेर्छौ? हेर्नु परेको बेलामा मात्रै हेर्छु। अब हेर्न नपरेको बेलामा पनि तिमी ऐना हेर्ने गर, अनि तिमीलाई थाहा हुनेछ के तिमी साह्रै राम्री छौ। के हो, मरेकै हो त? विश्वास गर, ऊ मरिसक्यो। तर मैले आज उसलाई देखेँ नि त। मैले उसँग कुरा पनि गरेँ। उस्तै अनुहार, उस्तै बोली, उस्तै। उसँग अनुहार मिल्ने अरू नै कोही हो र? त्यसरी पनि अनुहार मिल्छ त? मिल्न सक्छ। एउटै अनुहार। को होला त्यो? तल बाँड्न भ्याउँछ त आज? भ्याए आजै बाँड्ला, नभ्याए भोलि बाँड्ला। हुन्छ। अरू के छ? अहिलेलाई यति होस्। एक्सक्युज मी सर। ओहो निशाजी, बस्नुहोस्। थ्याङ्क यू सर। अफिस कस्तो लाग्यो? आई मिन काम कस्तो लाग्यो? अफिसका मान्छेहरू कस्ता लागे? साह्रै जाति हुनुहुन्छ सबैजना। काम गाह्रो त छैन? छैन। बाइ द वे तपाईँ अनम्यारिड छु। को छ घरमा? कोही छैनन् मेरो। आमा बा भाइ बहिनी? मेरो कोही छैन। ओह, आइ एम सरी। एउटी फुपू हुनुहुन्छ। म जन्मिने बित्तिकै आमा खस्नुभयो अरे। बुवाले असाध्यै माया गर्नुहुन्थ्यो। तर त्यो माया पनि पछि फुपूले पाल्नुभयो मलाई। सर त म्यारिड छु। मुवा बुवा धनकुटामा हुनुहुन्छ। यहाँ पत्नी र छोरो छ एउटा। निशाजी, मान्छेलाई सुखसँग बाँच्नको लागि के नै चाहिन्छ र? माया, प्रेम र आत्मसन्तोष। बस जीवन चलिहाल्छ। मेरो माया र प्रेमको प्रतिरूप हौ तिमी।
तपाईँ हजुर तपाईँ के भन्न आउनु भएको थियो? यसको रिप्लाई लेख्न लागेकी थिएँ अनि नबुझेँ। रवि यार, हेरिसेस् न, भर्खर विराटनगरबाट फोन आएको थियो। अनि के भयो त? बुवा सिरियस भइसिन्छ अरे। फोन कसले गरेको? उहाँले मिल्छ भने आजै आऊ, मर्जी हुन्छ, म के गरौँ? अनु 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 नरो, प्लिज अनु नरो, म आइहालेँ। निशाजी तपाईँ भइगयो, म कैलाशीलाई बाहिर भेट्छु। निशु प्लिज प्लिज नरो। हेर, एक हप्ताकै कुरा त हो नि, म जान्छु, फेरि आइहाल्छु। मलाई छाड न, त्यति टाढा नजाऊ। तिमीसँगको बिछोड सहन सक्दिनँ म। पोखरा कति नै टाढा छ र? फेरि एक हप्ता बित्न कति नै समय लाग्छ भन त? समय साह्रै निष्ठुरी बनेर आएको छ मेरो जीवनमा। यही समयले मबाट मेरो आमा खोस्यो, बुवालाई मबाट टाढा गरायो। डर लाग्छ मलाई, कतै तिमीलाई पनि मबाट टाढा गराउने त होइन? लिसा, तिम्रो प्रेमको गहिरालाई समयको अस्तित्वले नाप्न सक्दैन। तिमी मनको आँखाले हेर्ने गर, म सधैँ तिम्रो वरिपरि नै हुनेछु। अनिता, म के गरौँ हजुर, अन्तिम बेलामा पनि पुगेर नपाउने भयो। केही पनि हुँदैन। सिरियस भइसिन्छ अरे, उहाँ फोनमा साह्रै रोइस्यो। जानुपर्छ, तिमीले जानुपर्छ। ट्रेन पनि गइसक्यो। म रात्रि बसबाट घुम्न जान्छु। कोसँग जान्छु? म जाउँ भने किशनजी जापान जानुभएको छ, अफिस त्यसै छोड्नु भएन। अफिस त त्यसै कहाँ छोड्नु नि? यसो गर, तिमी मेरो अफिसको मोटर लिएर जाऊ। मेरो ड्राइभर आफ्नै विश्वासको मान्छे हो, बरु भोलालाई पनि लिएर जाऊ। अनि अमर नि? अमर मैसँग बस्छ। होला त अनितासँग विराटनगर जा, बिरे पनि हुन्छ। म पनि जान्छु, म पनि विराटनगर जान्छु। तिमी मसँग बस्ने है? तिमी बाबासँगै साथी भएर बस न। भइगयो, यसलाई पनि लिएर जाऊ। अनि हजुर घरमा एक्लै? 1-2 दिनको कुरा त हो नि, म एडजस्ट गरिहाल्छु नि। बरु तिम्रो बुवालाई ठिक भयो भने एकपटक धनकुटा गएर मुवा बुवालाई पनि भेटेर आऊ न है। ल, तिमी सामान मिलाउँदै गर, म बिरेलाई अर्थाएर आउँछु। बुहारी, ए बुहारी, कति राम्रो घडी रहेछ, देख्दै लोभ लाग्दो।
सन्चो बिसन्चो के छ तिमीलाई? मलाई साह्रै सन्चो छ। के हुन्थ्यो सन्चो? हेर कस्तो दुब्लायो कि भगवान पनि कस्तो पापी, यति चाँडो तिमीलाई विधवा बनाउँछ। हेर तिम्रो उमेर कति भएको छ अहिले? धन सम्पत्तिको कमी छैन, त्यही पनि किन घुमिलाउँछु आफ्नो जवानी? एक्लै आएमा बिना पुरुषको सहारा कसरी हुन्छ बाँच्नु? मेरो पनि बुढी मरिहाल्ने, छोरो कपुत स्वास्नीको पछि लगाएर हिँडिहाल्यो, साह्रै एक्लै पऱ्यो। त्यही भुल्न सिक्छु। के गर्नु? नत्र रात छरङ्गै बित्छ, तिमी र म सँगै बस्नु पर्छ। 20 बगन गर्न पुग्या भए गइहाल्नु यहाँबाट। ल के नराम्रो भनेर मैले? आफ्नो भाइको पत्नी विधवा बुहारीसँग यस्तो निकृष्ट शब्द बोल्ने तपाईँ जस्तो पशु प्रवृत्तिको मान्छे त पृथ्वीको लागि पनि भार हो। हेर बुहारी, तिमी मसँग बस नबस त्यो तिम्रो खुसी, तर मेरो पुर्खाको यो सम्पत्ति अर्काको पेटमा पाउन पाउँदैन। पाउँछु। कानुनी रीत अनुसार हाम्रो अंशबन्डा भइसकेको छ। यो मेरो पतिको सम्पत्ति हो, यसमा म बाहेक अरू कसैको हक छैन। स्वास्नीलाई औषधि नगरी मार्नुभयो, छोरा बुहारीलाई घरबाट निकालिदिनु भयो, आफ्नो सारा सम्पत्ति जुवा र रक्सीमा सकेर अहिले बुहारीको सम्पत्तिमा रियाल काट्न लाज लाग्दैन? मेरो पुर्खौली सम्पत्ति तिमीले आफ्नै अलक्षिणी भदैलाई पोस्न लाज लाग्दैन? लुटको धन फुफूको श्राद्ध।